पार्टी सभापतिले स्पष्ट रूपमा निर्वाचन समितिलाई सम्पूर्ण अधिकार छ। तपाईहरुले अब यो प्रक्रियालाई चाँडो भन्दा चाँडो अगाडि बढाउनुस् र मंसिर भित्र महाधिवेशन गरिसक्नुपर्छ। त्यसकारण यो तलदेखि महाधिवेशन जुन छ केन्द्रीय महाधिवेशन सम्पन्न चाहिँ यो मंसिर भित्र हुनुपर्छ र त्यही अनुरूप तपाईहरुले चाहिँ कार्यतालिकाको लागि होमवर्क गर्नुस् र यो प्रक्रिया चाहिँ अगाडि बढाउनुस् भनेर चाहिँ स्पष्ट निर्देशन गर्नुभयो। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यो विषयमा सबैको चाहिँ साझा सहमति बन्यो र यसमा सारा यो यसको चाहिँ गृह कार्य गर्ने जिम्मा निर्वाचन समितिले लियोस्। बाँकी अब केन्द्रीय अधिवेशनको जुन अब त्यहाँ विभिन्न प्रस्ताव तयार गर्ने कुराहरू अन्य निर्णय गर्ने कुराहरू केन्द्रीय समितिको बैठक बसेर हामी गरिहाल्छौँ। समितिका साथीहरूले अब कसरी चुनावलाई अगाडि बढाउने भनेर ल्याउनु भएको थियो त्यही कुराहरू हामीले के भन्यौँ भने केन्द्रीय समितिले कार्यतालिका बनाएर एकपटक आइसकेका छ र 9, 10, 11, 12 मङ्सिरमा केन्द्रीय अधिवेशन र चुनाव गरिसक्नुपर्ने त्योभन्दा अगाडि चाहिँ प्रदेशको गरिसक्नुपर्ने सबै कार्यतालिका आएको छ। अब तल त्यसलाई समेत ध्यानमा राखेर तपाईँहरूले शीघ्रातिशीघ्र कसरी हुन्छ चुनाव गराउने व्यवस्था तपाईँहरूले मिलाउनुहोस् एउटा कुरा। अर्को कुरा के भनेदेखि यसमा अलिकति कार्यतालिका केही कुराहरूमा चाहिँ सानोतिनो हेरचाह गर्नु पऱ्यो भने कार्यसमितिले बनाएको हो, कार्यसमिति बोलाउनुपर्छ र महाधिवेशनको तयारीको लागि पनि कार्यसमिति आवश्यक छ, यसलाई फर्मल गर्नको लागि पनि कार्यसमिति आवश्यक छ भनेर कार्यसमितिको माग पनि भएछ। मैले कार्यसमिति बोलाइयोस् भनेर भनेको छु, सायद कार्यसमिति बोलाउनु होला अध्यक्षले, होइन अब यही नै सभापतिजीले मङ्सिरसम्म जसरी पनि चुनाव सक्नुहोस् भन्ने उहाँको भनाइ हो, तर अब त्यसको लागि 9, 10, 12 जुन जुन छ नि त्यसको सन्दर्भमा कार्य समितिले पनि एकपल्ट त्यसलाई चाहिँ गर्नुपर्छ र महाधिवेशनको तयारीको निमित्त पनि के अरे महाधिवेशन तयारी समिति पनि बनाउनु पर्ने छ अनि त्यहाँबाट चाहिँ त्यहाँ उपसमितिहरू बनाउनु पर्ने छ। त्यो सबै कुराको लागि पनि र चाहिँ यसलाई फर्मलाइज गर्नको लागि पनि कार्य समितिको आवश्यकता छ भनेर मैले कार्य समितिको माग गरेँ। Thank you.